यदि तपाईँ मोडर्न मेडिकल साइन्स अन्तर्गत डायबिटिजको ट्रिटमेन्टमा हुनुहुन्छ भने तपाईँलाई डक्टरले पेट खाली बस्नुहोस् भनेर कहिले सल्लाह दिँदैन। फास्टिङको त कुरै छोडिदिनुहोस्, हरेक 2-2 घन्टामा केही न केही खाँदै गर्नुहोस्। उसले भनोस् पनि के, गरोस् पनि के, सिकेकै त्यही हुन्छ, उनीहरूलाई सिकाइएकै त्यही हुन्छ, उनीहरूले पढेकै त्यही हुन्छ, उनीहरूको पाठ्यक्रममै त्यही हुन्छ, उनीहरूले अभ्यासै त्यही हुन्छ, उनीहरूले जुन औषधि प्रेस्क्राइब गरे हुन्छ त्यो औषधिले पनि के गर्छ भने तपाईँलाई चाहिँ पेट खाली राख्न अनुमति दिँदै दिँदैन। पेट खाली भयो भने झन् यो घातक हुन्छ, झन् यो खतरनाक हुन्छ। त्यसैले 2-3 घन्टामा केही न केही खाँदै गर्नुहोस् भन्ने हुन्छ। के डायबिटिजबाट छुटकारा पाउने यही नै सही तरिका हो या यसलाई झन् जटिल बनाउने तरिका हो यो? आज यस विषयमा अलिकति चर्चा गरौँ। नमस्कार, म निरञ्जन श्रेष्ठ। आज मेरो फास्टिङको दिन परेको छ। मैले विशेष रूपमा यो दिनै छानेको आजको भिडियो रेकर्ड गर्नको लागि। र यो उपवास भनेको एउटा मात्र धार्मिक कर्मकाण्ड मात्रै होइन, यसको अनन्त वैज्ञानिक पक्ष पनि छ। यो शारीरिक रूपबाट, बौद्धिक रूपबाट, मानसिक रूपबाट, आध्यात्मिक रूपबाट यो अपूर्व अतुलनीय औषधि गुण भएको एउटा अभ्यास हो यो। तर डक्टरहरूको दर्शनमा यसको कुनै पनि स्थान छैन, अथवा मोडर्न मेडिकल साइन्समा यसलाई कुनै पनि प्राथमिकतामा राखेको छैन। उनीहरूले जुन औषधि चलाइएको हुन्छ त्यो औषधिले के गर्छ भनेदेखि हाम्रो पानक्रियाजलाई जोर जबरजस्ती गरेर इन्सुलिन निकाल्ने काम गर्छ। त इन्सुलिनले के गर्छ भने रगतमा भएको ग्लुकोजलाई लगेर सेल्समा भित्र हालिदिने काम गर्छ। अब तपाईँले औषधि चाहिँ खाइरहनु भयो, औषधिले आफ्नो काम चाहिँ गरिरह्यो। आफ्नो काम भनेको पानक्रियाजलाई निचर नाचर पारेर त्यसबाट पानक्रियाजबाट चाहिँ इन्सुलिन निकाल्ने काम चाहिँ यथावत रहि नै रह्यो। तर तपाईँको रगतमा ग्लुकोज रहेन। मानौँ तपाईँले यो भिडियो सुनेर फास्टिङ पनि गर्नुभयो र यता औषधि पनि कन्टिन्यू औषधिलाई पनि चाहिँ निरन्तरता दिनुभयो भने औषधिले आफ्नो काम गरेर हुन्छ। तर ब्लडमा चाहिँ ग्लुकोज नभएको अवस्थामा के हुन्छ भने ब्लडमा रहेको रहल पहल जति पनि ग्लुकोज छ त्यो ग्लुकोज लगेर चाहिँ सेल्समा हालिदिन्छ र रगतमा ग्लुकोजको लेभल चाहिँ ड्रास्टिकली बडो चाहिँ घातक रूपमा त्यो तल घट्न जान्छ, जसलाई हाइपोग्लाइसिमिया भन्ने गर्छौँ। हाइपरग्लाइसिमिया भन्दा हाइपोग्लाइसिमिया भने बडो खतरनाक चिज हो। यसले मान्छेलाई तुरुन्तै चाहिँ अप्ठ्यारोमा पार्न सक्ने अवस्था हुन्छ। त्यसै कारणले गर्दाखेरि डक्टरले के भन्छ भने तपाईँ धेरै लामो ग्याप नगरिकन बेला बेलामा खाइराख्नुहोस् भन्छ। अब यो किसिमको उपचार पद्धति भएकोले गर्दाखेरि डायबिटिजलाई इन्क्युरेबल डिजिज, यो कहिले पनि निको नहुने, बरु बढ्दै जाने, जसले गर्दा यसलाई प्रोग्रेसिभ डिजिज पनि भन्ने गरिन्छ। र यसले पानक्रियाजलाई जबरजस्ती गर्दा गर्दा एउटा यस्तो अवस्थामा पुर्याइन्छ कि पानक्रियाज निष्क्रिय भइदिन्छ र पानक्रियाजले काम गर्न छोडिसकेपछि त्यहाँबाट इन्सुलिन निस्किन सक्दैन। इन्सुलिन ननिस्किएपछि रगतमा भएको ग्लुकोजलाई क्यारी गर्नको लागि कुनै पनि क्यारियर अब हुँदैन त्यहाँ। नभइसकेपछि बाध्य भएर के हुन्छ, बाहिरबाट इन्सुलिन लिनुपर्ने अवस्था आउँछ। र बाहिरबाट इन्सुलिन लिने भनेको तपाईँ बाहिरबाट इन्जेक्सन तपाईँको पठाएर लिभरलाई बाइपास गरेर अनि त्यहाँको त्यो चाहिँ जुन ग्लुकोज छ ग्लुकोजलाई सेल्समा लाने काम गर्छ। यसले पनि केही समय मात्रै काम गर्ने हो, यो पनि लङ टर्म यसले चाहिँ आफ्नो काम गर्दैन, केही समय काम गर्छ। त्यसपछि तपाईँलाई चाहिँ डायलिसिसमा गर्नुपर्ने अवस्था आउँछ, डायलिसिसमा पुर्याउँछ। डायलिसिसमा पनि केही समय मात्रै हो, त्यसपछि तपाईँलाई किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउँछ। किडनी ट्रान्सप्लान्ट गरेपछि पनि केही समय मात्रै हो, त्यसपछि मृत्युशैय्यामा पुर्याउँछ यसलाई। यो किसिमको एउटा पद्धति छ र अन्तमा तपाईँको शरीर पनि खतम र सम्पत्ति पनि खतम। त्यसैले गर्दाखेरि यो इन्सुलिनको जुन प्रोडक्सन छ, इन्सुलिनको प्रोडक्सन नै रोक्ने पद्धति जुन छ त्यो पद्धति हो फास्टिङ। यदि शरीरमा इन्सुलिनको मात्रा बढ्न गयो भने यसले विभिन्न किसिमको रोग, अनन्त किसिमको रोगहरू, अल्जाइमरदेखि लिएर क्यान्सर, हार्ट प्रब्लम, आर्थराइटिस, पिसिओडी, अटोइम्युन डिजिज, इन्सोमनिया, स्लिप एप्निया, यस्ता विभिन्न किसिमको घातक रोगहरू निम्त्याउने काम चाहिँ केबाट हुन्छ भने शरीरमा इन्सुलिनको लेभल बढ्न गयो भने। हाई ब्लड प्रेसर त छँदैछ, डायबिटिज पनि छँदैछ, यी त्यस्तो सामान्य रोग हो। त्यो यी बाहेक पनि अनेक अनन्त अरू रोगहरू पनि यसले निम्त्याउने काम गर्छ। त्यसैले के गर्नु पर्यो भने इन्सुलिनको प्रोडक्सन बन्द। इन्सुलिनको प्रोडक्सन बन्द गर्नको लागि
आवश्यकताभन्दा बढी इन्सुलिनको प्रोडक्सन नहोस् भन्नको लागि के गर्नु पर्यो, खानेकुरामै कन्ट्रोल गर्नु पर्यो। केही हदसम्म खानेकुरा बन्द, त्यसपछि खानेकुरामा कन्ट्रोल। त्यो भनेको के भने फास्टिङ हो। त्यो फास्टिङबाट यो प्राप्त गर्न सकिन्छ हामीहरू। त फास्टिङले के गराउँछ भने तपाईँको शरीरमा भएको जुन ग्लुकोजको लेभल छ, ग्लुकोज लेभललाई बढ्न दिँदैन। किनभने शरीरमा कार्बोहाइड्रेट नगइसकेपछि त्यसमा ग्लुकोजको लेभल नबढ्ने भयो। ग्लुकोजको लेभल नबढिसकेपछि पानक्रियाजको निष्कासन पनि नहुने भयो। इन्सुलिनको निष्कासन नहुने भयो। इन्सुलिनको निष्कासन नभएपछि इन्सुलिनको उपद्रव पनि नहुने भयो र ब्लडमा ब्लड सुगरको लेभल पनि मेन्टेन भइरहने भयो। यो तरिकाबाट एउटा जुन उपचार गरिन्छ त्यो उपचारलाई भन्छौँ हामी न्युट्रिसन थेरापी। र फन्डामेन्टल डिफरेन्स एलोप्याथी र नेचुरोप्याथीको आधारभूत फरक भनेको यही हो। एलोप्याथीले खानुस्, नन स्टप खानुस्, खाइरहनुस्, खाना नछोड्नुस् भन्छ। औषधि पनि नछोड्नुस्, खाना पनि नछोड्नुस् भन्छ। नेचुरोप्याथीले औषधि पनि छोड्नुस्, खाना पनि छोड्नुस् भन्छ। अब खाना छोडेपछि के हुन्छ, खाएपछि के हुन्छ त्यो हामीले भन्यौँ। औषधिले के गर्छ त्यो पनि भन्यौँ हामीले। औषधि खाइरहने तर खाना नखाने गर्दाखेरि के हुन्छ त्यो पनि हामीले भन्यौँ हामीले। अब खाना पनि नखाने, औषधि पनि नखाने, अथवा औषधिलाई ट्यापर डाउन गर्दै जाने। खाना रोक्ने हो भने कि औषधिलाई रोक्नु पर्यो कि औषधिको डोजलाई घटाउनु पर्यो। बडो यसलाई चाहिँ एउटा चाहिँ अनुभवी डायबिटिसियनको अन्तर्गत अथवा डायबिटिज एजुकेटरको अन्तर्गत गर्नु पर्यो कि तपाईँ आफै पनि आफ्नो स्वयं डक्टर बन्न सक्नुहुन्छ। तपाईँ मसँग अध्ययन गर्नुहोस्, एउटा ग्लुकोमिटर ल्याउनुहोस्, आफैले पनि यसलाई चाहिँ मोनिटर गर्न नसकिने होइन। यदि त्यो सम्भव छैन भनेदेखि एउटा चाहिँ डायबिटिसियन अथवा डायबिटिज एजुकेटरको अन्डरमा रहेर यसलाई तपाईँले गर्न सक्नुहुन्छ। अब खानेकुरा रोकेपछि के हुन्छ त हाम्रो शरीरमा भन्ने कुरा अलिकति गरौँ। अब खानेकुरा हामीले बाहिरबाट खानेकुरा चाहिँ यसलाई राख्न बन्द गरिसकेपछि हाम्रो शरीरमा बाहिरबाट आउने ग्लुकोजको चाहिँ सोर्स त स्टप बन्द भयो, तर हाम्रो शरीरलाई त ग्लुकोजको आवश्यक पर्छ। ग्लुकोज नभइकन चाहिँ हाम्रो शरीरको जुन एउटा जुन एउटा कार्य सम्पादन छ त्यो कार्य सम्पादनमा अवरोध आइपर्छ। त्यसले गर्दाखेरि शरीरमा एउटा यस्तो मेकानिजम हुन्छ एउटा जसले हामी होमियोस्टेसिस भन्छौँ। त्यो होमियोस्टेसिसले के गर्छ भनेदेखि हाम्रो शरीरमा बाहिरबाट ग्लुकोजको आपूर्ति नभए पनि केही समयको लागि भर्ती गर्न सक्ने ग्लुकोज शरीरमै स्टोर भएको हुन्छ। त्यो स्टोरेज चाहिँ कुन हो भने कुन हो भने लिभर र मसल हो। लिभरमा 100 ग्राम र मसलमा 500 ग्राम गरिकन टोटल हाम्रो शरीरमा 600 ग्राम सुगर चाहिँ स्टोर भएको हुन्छ। आपद विपद गाह्रो साह्रोको अवस्थामा यहाँबाट चाहिँ सुगर निष्कासन हुन्छ, जसलाई चाहिँ नियोग्लुकोजेनेसिस भन्ने गरिन्छ। त्यसरी खाना बन्द गरिसकेपछि के हुन्छ भने खाना बन्द गरेको 2 घण्टापछि ग्लुकोजको लेभल चाहिँ बिस्तारै डाउनफल हुँदै जान्छ, घट्दै जान्छ र एउटा पोइन्टमा पुगेपछि जब शरीरको लागि ग्लुकोजको आवश्यक पर्न जान्छ त्यसपछि हाम्रो जुन एउटा सेन्सर हुन्छ जसलाई चाहिँ होमोस्टेसिस भन्छौँ, होमियोस्टेसिसले के गर्छ भनेदेखि हाम्रो जुन एउटा चाहिँ त्यो सेन्सरले त्यो हाम्रो मेकानिजमलाई अन गरिदिन्छ। अन गरेपछि जुन ठाउँमा सुगर स्टोर भएको हुन्छ त्यो ठाउँबाट सुगर चाहिँ ग्रेजुअली पालो निस्किन्छ। त्यो पहिला कहाँबाट निस्किन्छ भने लिभरबाट निस्किन्छ। लिभरमा 100 ग्राम जुन सुगर स्टोर गरेको हुन्छ त्यो 100 ग्राम सुगर चाहिँ निस्किएर शरीरमा प्रवाह हुन्छ। शरीरलाई आवश्यक शक्ति त्यसबाट प्राप्त हुन्छ र शरीरको आफ्नो कार्य सम्पादन सुचारू हुन्छ र यसले करिब 24 देखि 36 घण्टासम्म 1 देखि 1.5 दिनसम्म यो हाम्रो शरीरको लागि शरीर सञ्चालन गर्नको लागि पर्याप्त छ। अनि त्यसपछि अर्को स्टेजमा पुग्छौँ जब चाहिँ लिभरमा भएको ग्लुकोज चाहिँ कन्ज्युम भइसकेपछि अनि हामी के गर्छौँ, हाम्रो चाहिँ त्यो अर्को प्रक्रिया सुरु हुन्छ जुन प्रक्रिया अन्तर्गत ल्याक्टिक एसिडबाट लिभरले फेरि अर्को ग्लुकोज बनाउन सुरु गर्छ। त्यो ल्याक्टिक एसिडबाट बनेको जुन ग्लुकोज छ ग्लुकोजले पनि हामीलाई 1.5 दिन अरू धान्छ त्यहाँ। त्यो पनि समाप्त भइसकेपछि अनि हामी किटोसिसमा जान्छौँ। किटोसिसमा गइसकेपछि जुन फ्याटी एसिडहरू डिपोजिट भएको हुन्छ शरीरमा, जस्तै चाहिँ हामी
ट्राइग्लिसराइड भन्छौँ, कोलेस्ट्रोल भन्छौँ, यस्ता जुन चाहिँ फ्याटी एसिडहरू छ, फ्याटी एसिडलाई बर्न गरेर त्यसबाट ग्लुकोज निकाल्ने काम हुन्छ र त्यसले पनि 1.5-2 दिन जति अरू काम गर्छ। अनि यसरी किटोसिस जब स्टार्ट हुन्छ त्यतिखेर एउटा किटोन बडी भन्ने पनि क्रिएट हुन्छ। त्यो किटोन बडी भनेको हाम्रो ब्रेनको लागि एउटा चाहिँ बडो अमृत तुल्य एउटा टनिक हो त्यो। त त्यो टनिक चाहिँ ब्रेनले लिन्छ र ब्रेन यति सार्प हुन्छ, यति सेन्सिटिभ हुन्छ कि यो बेला तपाईँको ब्रेन चाहिँ सबभन्दा बढी चाहिँ प्रोडक्टिभ हुन्छ, बढी क्रियाशील हुन्छ र यतिखेर कुनै अध्ययन, कुनै लेखपढ, कुनै अनुसन्धान, कुनै निर्णय, कुनै रिसर्च आदि गर्नु छ भने यतिखेरको समय बडो उपयुक्त समय मानिन्छ र यही कुरालाई बुझेर महात्मा गान्धी हरेक हप्ता फास्टिङ गर्ने गर्थे। उसको नियमित फास्टिङ त छँदै थियो र त्यो बाहेक यदि उसलाई कुनै गाह्रो साह्रो अप्ठ्यारो समस्या पऱ्यो भने ऊ फास्टिङमा गइहाल्थे। र अर्को थप कुरा के पनि हो भनेदेखि यदि उसले कुनै गल्ती गरिहाल्यो भने प्रायश्चित गर्नको लागि पनि ऊ फास्टिङमा जान्थे। कुनै गल्ती भइहाल्यो जान अनजानमा भने ऊ सानो गल्ती छ भने 1 दिन, अलि ठुलो गल्ती छ भने 2 दिन, त्योभन्दा ठुलो गल्ती छ भने 3 दिन, 3 दिन 4 दिनसम्म बसेर फास्टिङ गर्थे, जुन समय उसको लागि चाहिँ वरदान तुल्य हुन्थ्यो। अपूर्व किसिमको उसले त्यहाँ चाहिँ एउटा चाहिँ डिसिजन गर्थ्यो, एउटा चाहिँ कुरा चाहिँ सोच निकाल्थे। यसै कारणले गर्दाखेरि यो संसारको एउटा चाहिँ आइडियल पर्सनको रूपमा स्थापित पनि भयो र यो समय भनेको बडो ठुलो, बडो मूल्यवान समय मानिन्छ। त यसरी चाहिँ किटोन बडीले त्यो गर्ने गर्छ। अनि यो फ्याटी एसिडको कन्ज्युम्सन पनि समाप्त भइसकेपछि अनि जुन मसलमा रहेको 500 ग्राम जुन सुगर छ त्यो सुगर खपत हुन थाल्छ। त त्यो सुगरले अरू 5-6 दिन धान्ने काम गर्छ। भनेपछि अल टुगेदर के हुन्छ भने 7-8 दिन, 8 दिन, 10 दिनसम्म चाहिँ हाम्रो शरीरमा भएको स्टोर भएको जुन सुगर छ अथवा फ्याटी एसिड छ अथवा ल्याक्टिक एसिड छ, यिनीहरूले चाहिँ हामीलाई सपोर्ट गर्छ। त्यतिन्जेलसम्म चाहिँ हामीलाई चाहिँ कुनै ठुलो प्राणघातक किसिमको अथवा कुनै जीवन जोखिममा पर्ने किसिमको अवस्था आउँदैन। भनेपछि यो यसरी चाहिँ यो फास्टिङ गर्दाखेरि कसरी शरीर चाहिँ निर्मलीकरण हुन्छ र कसरी शरीरको विकारहरूलाई चाहिँ निष्कासन गर्न सकिन्छ, शरीरलाई डिटोक्सिफिकेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो एउटा चाहिँ विज्ञानसम्मत कुरा भयो। फास्टिङको समयमा शरीरमा भएको जुन विकारहरू हुन्छ, खराबीहरू हुन्छ, जुन किसिमको एउटा चाहिँ गार्बेजहरू हुन्छ, यसमा भएको चाहिँ जुन एउटा चाहिँ खराबहरू हुन्छ, प्याथोजेनिक ब्याक्टेरियादेखि लिएर अनेक किसिमको जुन खराबीहरू हुन्छ, त्यस्तो खराबीलाई नै हाम्रो गुड सेल्सले त्यसलाई चाहिँ खाने गर्छ। त्यो खाएर शरीरमा इनर्जी पैदा गर्छ, शरीरलाई रिजुभिनेट गर्ने काम गर्छ, रिब्यालेन्सिङ गर्ने काम गर्छ। शरीरमा भएको खराब चिजलाई, खराब जुन चाहिँ विकारहरूलाई नै हाम्रो शरीरको सेल्सले खान्छ यो दौरानमा। किनभने बाहिरबाट खाना नआइसकेपछि शरीरमा भएको यस्ता चिजलाई खाएर यसलाई शुद्धिकरण गर्ने गर्छ, जसलाई अटोफेजी भन्ने गरिन्छ। र 2016मा जापानको टोकियो युनिभर्सिटीको प्रोफेसर डाक्टर योसिनोरी ओइजुमीले 2016मा यस कुरालाई डकुमेन्टेड गरेर प्रस्तुत गरेपछि उसलाई यस विषयमा चाहिँ नोबेल पुरस्कार दिए थियो। नोबेल पुरस्कार 2016मा अटोफेजी, जसलाई इन्टरमिडिएन्ट फास्टिङ पनि भन्ने गरिन्छ। इन्टरमिडिएन्ट फास्टिङ भनेको कस्तो हो भनेदेखि अथवा यो किसिम फास्टिङ हो त कस्तो किसिमको फास्टिङ हो भने हरेक दिन कमसेकम 12 घन्टादेखि लिएर 16 घन्टाको फास्टिङ। हरेक दिन 12 घन्टादेखि लिएर 16 घन्टा भनेपछि तपाईँले बेलुका 7 बजे खानुहुन्छ भने भोलिपल्ट बिहानसम्म कमसेकम बिहान 7 बजेसम्म केही पनि नखानु, सकिन्छ भने 10-11 बजेपछि मात्रै खानुहोस्, 15-16 घन्टापछि मात्रै खानुहोस्। होइन भनेदेखि कमसेकम बिहान 7 बजेभन्दा अगाडि केही पनि नखानुहोस्। यसो भएपछि 12 घन्टाको फास्टिङ भयो। त्यो एभ्रिडे त्यो गर्ने र हप्ताको एक दिन चाहिँ मिनिमम 24 आवर्सदेखि लिएर 36 आवर्ससम्म फास्टिङ गर्ने। त्यो गर्ने भनेपछि तपाईँले चाहिँ आज बेलुका चाहिँ 7 बजे
फास्टिङ सुरु गर्नु भने भोलिपल्टको बेलुका 7 बजेसम्म केही पनि नखाने, सकिन्छ भने भोलिपल्टको बिहान 7 बजेसम्म केही पनि नखाने। भोलिपल्टको बिहान 7 बजेसम्म भोलिपल्टको बिहान 7 बजेसम्म भयो भने 36 घन्टा भयो होइन। आजबाट चाहिँ आज तपाईँले बेलुका 7 बजीबाट फास्टिङ सुरु गर्यो भने भोलिको 7 बजी बेलुकासम्मलाई 24 घन्टा भयो, बिहानको 7 बजीसम्म 36 घन्टा भयो। सकिन्छ 36 घन्टा, सकिँदैन भने 24 घन्टा। भनेपछि फेरि एकचोटि दोहोऱ्याउँछु, यो तपाईँ हरेक दिन चाहिँ 12देखि 16 घन्टाको फास्टिङ र हरेक हप्ता 24देखि 36 घन्टाको फास्टिङ, जसलाई चाहिँ इन्टरमिडियन्ट फास्टिङ भन्छ। यो फास्टिङ भनेको यो कुनै पनि संसारको औषधिभन्दा पनि बढी इफेक्टिभ एउटा चाहिँ थेराप्टिक भ्यालु भएको एउटा अभ्यास हो। यो क्यान्सरदेखि लिएर अनन्त हरेक किसिमको रोगहरूलाई पनि यसले चाहिँ निदान गर्न सक्ने किसिमको क्षमता भएको चिज उसले प्रमाणित गरेपछि उसलाई यसै विषयमा नोबेल प्राइज दिएको थियो। भनेपछि यो डायबिटिजको लागि पनि त्यति नै उपयोगी छ, त्यति नै असरदार छ र यसलाई भन्छौँ हामी अटोफेजी। शरीरमा इन्सुलिनको लेभल कम भइसकेपछि इन्फ्लामेसन पनि कम हुन्छ, यसमा चाहिँ कोलेस्ट्रोल कम हुन्छ, ट्राइग्लिसराइड कम हुन्छ, ब्लड प्रेसर कम हुन्छ, सुगरको लेभल कम हुन्छ, यो इन्सुलिन सेन्सिटिभिटी बढ्न जान्छ, तपाईँको मेमोरी पावर बढ्न जान्छ, तपाईँको सेल्सहरू रिजुभिनेट हुन्छ, न्युरोनहरूको रिइनर्जाइज हुन्छ, रिभाइटलाइज हुन्छ, रिजेनेरेट हुन्छ, यस्ता विभिन्न कुराहरू हुन्छ। हेर्नुहोस् चाहिँ उदाहरणको लागि नरेन्द्र मोदी विगत 40 वर्षदेखि ऊ विकली फास्टिङ गर्छ र ऊ वर्षको 2 चोटि 9 दिनसम्म मात्र पानीमा अथवा कागती पानीमा चाहिँ ऊ चाहिँ बस्छ। नवरात्रि जुन चाहिँ छ हाम्रो दसैँतिर पर्ने असोजतिर पर्ने नवरात्रिको 9 दिनसम्म र त्यसपछि चैते दसैँको जुन नवरात्रि छ त्यो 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 त्यसमा पनि 9 दिनसम्म चाहिँ निराहार मात्र पानी अथवा कागती पानीमा बस्छ। 2014मा ऊ अमेरिका भिजिट गर्न जाँदाखेरि उसले नवरात्रिकै समय पारेर चाहिँ ऊ गयो, जुन बेला ऊ फास्टिङमा थियो। बराक ओबामा उसलाई देखेर 3 छक भरे, चकित भयो। नखाइकन 9 दिनसम्म नखाइकन त्यत्रो इनर्जी लेभल, त्यत्रो उसको स्पिच, त्यस्तो उसको चाहिँ त्यो भाइटालिटी त्यो देखेर यति छक्क पर्यो कि यसको पछाडि केही शक्ति रहेछ भन्ने कुरा यसबाट पनि हामी प्रमाणित हुन्छ। त्यस्तै अर्को एउटा ज्वलन्त उदाहरणको रूपमा भन्ने हो भने हाम्रो डाक्टर गोविन्द केसी, हेर्नुहोस् हरेक 2-3 दिन महिनामा चाहिँ 20 दिन, 22 दिन, 25 दिन, 26 दिनसम्म चाहिँ केही नखाइकन चाहिँ बसिदिन्छ। 64-65 वर्ष उमेर पुगिसकेको मान्छे, हेर्नुहोस् अहिले त्यति एक्टिभ छ, त्यति इनर्जेटिक छ, त्यति डिटर्मिन्ड छ। भनेपछि यो फास्टिङले मान्छेलाई चाहिँ झन् बलियो बनाउँदो रहेछ, झन् क्रियाशील बनाउँदो रहेछ, झन् ट्यालेन्ट बनाउँदो रहेछ, न कि कमजोर बनाउँदो रहेछ। त्यसैले गर्दाखेरि यो फास्टिङ भनेको बडो यो चाहिँ वरदान तुल्य एउटा चाहिँ अभ्यास हो र यो डायबिटिज पेसेन्टको लागि पनि त्यति नै उपयोगी हो। तर डायबिटिज पेसेन्टले के गर्नु पर्यो भनेदेखि औषधि चाहिँ टेपर डाउन गर्नु पर्यो अथवा चाहिँ यसलाई चाहिँ रोक्नु पर्यो। यदि फास्टिङ गर्ने हो भने त्यो गऱ्यो भनेदेखि यसको चाहिँ बडो चाहिँ चाँडो र बडो असरदार असर चाहिँ यसलाई चाहिँ रिभर्स गर्नको लागि, डायबिटिजबाट मुक्त हुनको लागि यसले चाहिँ आफ्नो भूमिका चाहिँ खेल्न सक्छ। अनि यो डायबिटिज यो फास्टिङ तपाईँ सुरु गर्नुभन्दा अगाडि केही टिप्सहरूको कुरा अलिकति गरिहालौँ। डायबिटिज तपाईँ फास्टिङमा जानुहुन्छ भने एउटा मेन्टल क्लियरिटी तपाईँमा हुनु पर्यो, एउटा कन्फिडेन्स हुनु पर्यो, एउटा प्लेसिबो तपाईँमा हुनु पर्यो। यो फास्टिङ भनेको इट इज गुड फर हेल्थ, इट इज भेरी प्रोडक्टिभ फर हेल्थ भन्ने पोजिटिभ एउटा चाहिँ हुनु पर्यो, तपाईँमा त्यो किसिमको सोच हुनु पर्यो। र यो चाहिँ मेरो रिजुभिनेसनको लागि, मेरो रिब्यालेन्सिङको लागि, मलाई रिभाइटलाइज गर्नको लागि, मलाई चाहिँ पुनर्ताजगी दिनको लागि होइन, मलाई चाहिँ झन् यङ बनाउनको लागि, एन्टी एजिङको लागि, मेरो लाइफ एक्सपान्ड गर्नको लागि इफेक्टिभ छ भन्ने त्यो एउटा चाहिँ मानसिकता बनाएर तपाईँ चाहिँ गर्नुहोस्, सुरुवात गर्नुहोस्। र सुरुवात गर्दाखेरि अचानक खानेकुरा बन्द गर्नुभन्दा ग्रेजुअली गर्नुहोस्। फास्टिङमा जानु अगाडिको जुन छाक छ त्यसलाई लिक्विडमा लिएर जानुहोस्, त्योभन्दा अगाडिको त्यो लाइट फुड लिएर जानुहोस्, लाइट फुड, लिक्विड फुड, त्यसपछि फास्टिङ। अनि फास्टिङ अन्त्य गरिसकेपछि फेरि एकैचोटि चाहिँ हार्ड फुड अथवा चाहिँ स्पाइसी फुडहरूमा नगएर अलिकति चाहिँ लिक्विड फुडमा जानुहोस्, अथवा चाहिँ फलफुलको फ्रेस जुस भयो
अथवा भेजिटेबलको जुसहरू भयो अथवा सुपहरू भयो यस्तोबाट जानुहोस् अनि ग्रेजुअली तपाईँ चाहिँ नर्मल फुडमा आउनुहोस्। एकैचोटि फास्टिङमा प्रवेश गर्दा र एकैचोटि फास्टिङ इन्ड गर्दाखेरि अलिकति यसले चाहिँ तरङ्ग पैदा गरिदिने भएकोले गर्दाखेरि स्टेप बाई स्टेप तपाईँले गर्नुभयो भने यसको इफेक्टिभनेस अझ बढ्न जान्छ। र फास्टिङको दौरान बडो ब्रेन चाहिँ ज्यादै चाहिँ क्रियाशील हुने भएकोले गर्दाखेरि बडो सशक्त हुने भएकोले गर्दाखेरि यस समयमा तपाईँ कुनै लेखपढ गर्न अध्ययन गर्न कुनै कुराको चाहिँ रिसर्च गर्नको लागि अथवा रिपोर्ट बनाउनको लागि किताब लेख्ने अथवा कुनै पनि यस्तो बौद्धिक कामको लागि तपाईँले प्रयोग गर्नुभयो भने यो बडो चाहिँ प्रोडक्टिभ हुनसक्छ। यस विषय यस समयमा यसमा पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को चाहिँ अब यो यसरी फास्टिङको दौरानमा के हुन्छ एउटा एउटा चाहिँ लेप्टिन नामको एउटा हार्मोन शरीरबाट सेक्रेट हुन्छ। त्यो हार्मोनले के गर्छ भने शरीरको टेम्परेचर अलि बढाइदिने काम गर्छ। शरीरको टेम्परेचर बढ्न गइसकेपछि यसलाई चाहिँ पानीको आवश्यकता पर्न जान्छ, लिक्विडको आवश्यकता पर्न जान्छ। त्यसैले गर्दाखेरि अरू बेलाभन्दा फास्टिङको बेला लगभग 1 लिटर जति बढी पानीको आवश्यक पर्छ हाम्रो शरीरको लागि। सामान्यतया हाम्रो शरीरको लागि दैनिक चाहिँ 2600-2700 मिलिलिटर पानीको आवश्यक पर्छ। 1000 ml पानी अथवा 1 लिटर पानी हामी श्वास प्रश्वास क्रिया जुन सास फेर्दाखेरि बाफको रूपबाट निस्किन्छ त्यो 24 घण्टामा लगभग 1 लिटर पानी निस्किन्छ र त्यो आवश्यक पर्यो। त्यो बाहेक अर्को हाम्रो युरिनरी ट्र्याक्ट हाम्रो पोस्टेडको ग्रन्थि जुन छ त्यसलाई चाहिँ क्लिन गर्नको लागि 1 लिटर पानी त्यो भयो। त्यसपछि हाम्रो चाहिँ जुन यो चाहिँ शरीरबाट यो चाहिँ इभ्यापोरेट भएर अथवा प्रेसपिरेसनको रूपमा चाहिँ शरीरबाट जुन निष्कासन हुने बाफको रूपमा निष्कासन पसिनाको रूपमा निष्कासन हुने जुन पानी हुन्छ त्यो लगभग चाहिँ 500 ml जति आधा लिटर पानी जान्छ भनेदेखि त्यो गरिकन 25 लिटर 2500 ml भयो भने हाम्रो दिशाको लागि 200 देखि 300 ml पानीको आवश्यक पर्छ। भनेपछि 2700-2800 ml पानी हाम्रो शरीरको लागि न्यूनतम आवश्यक पर्छ। भने फास्टिङको बेला लेप्टिन हार्मोनको कारणले गर्दाखेरि टेम्परेचर अलिक बढ्ने र बाष्पीकरण अलिक बढी हुने भएकोले गर्दाखेरि अरू थप 1 लिटर जति पानीको आवश्यकता हामीलाई पर्न जान्छ। त्यो हिसाबले चाहिँ हामीले पानी प्रयोग गरेनौँ भनेदेखि ब्लडको भिस्कोसिटी जुन भन्छौँ थिकनेस भन्छौँ त्यो थिकनेस बढ्न जान्छ र ब्लडको सर्कुलेसनमा व्यवधान उत्पन्न हुन सक्ने भएकोले पर्याप्त पानी पनि लिँदै गरौँ। यसरी हामीले यो अभ्यासलाई प्रयोगमा ल्याउन सक्यो भने तपाईँको स्वास्थ्य त धेरै नै सुधार हुन्छ नै। त्यो बाहेक पैसाको पनि बचत भयो, समयको पनि बचत भयो, इन्धनको पनि बचत भयो, खानाको पनि बचत भयो, समयको पनि बचत भयो, धेरै कुरा बचत भयो। तपाईँले त्यो बचत भएको खानेकुरा जुन खर्च छ त्यो कसैलाई दान दिन सक्नुहुन्छ। हप्ताको एकचोटि तपाईँले फास्टिङ गर्नुभयो भनेदेखि एक दिन भनेको 3 छाक मानौँ यसलाई। 3 छाक भनेपछि अब महिनाको 4 चोटि भयो, 4 त्यहाँ 12 छाक भयो। एक छाकमा 2100 रुपियाँ भए पनि तपाईँको 1200 रुपियाँ बचत हुन गयो। 1200 रुपियाँ तपाईँको कसैको घर चल्न सक्छ, कसैको चुलोमा आगो बल्न सक्छ अथवा कुनै चाहिँ निशाहरूलाई तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ, एउटा पुण्य प्राप्त गर्न सक्नुहुन्छ। शारीरिक रूपबाट तपाईँ समृद्ध त हुनुभयो, स्वस्थ पनि हुनुभयो भने मानसिक रूपबाट पनि आत्मिक रूपबाट पनि तपाईँलाई यसले चाहिँ यसले तपाईँको थप शक्ति दिन्छ, बल दिने काम गर्छ। यो कुरा अपनाउनुहोस् र स्वस्थ रहनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग्यवतः। डायबिटिजको विषयमा यहाँलाई केही थप परामर्श चाहिन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन बक्समा आफ्नो डिटेल राखिदिएको छु र बानेश्वर चोकमा एउटा डायबिटिज रिभर्सल सेन्टर भनेर काउन्सिलिङ सेन्टर पनि खोलेको छु। अनुकूल समयमा त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।